हाम्रो नेपाली मार्केटमा रायोको साग बेच्न ल्याउनु भएको छ। सागको धनी यता हुनुहुन्छ, यहाँनिर कस्टमरहरू ग्राहकहरू सबै यहाँ किनेर घर आफ्नो रुम रुम लगेर खानु आँट्नु भएको छ। साग किन्नु आएको के भन्छ, बजार भ्याउन आउनेहरू यहाँनिर एउटा मोटी दिदी चटपटे बेच्दै हुनुहुन्छ। नाना नेपाली साग लगेर के गर्नु भने खानु नि, मोमो मिठो छ एकदम। हामी आउँदै सकेको मेरो ट्याङ्की झन्डै लड्यो। पुस्तिकाले के खायो? नेपाली बजार म भन्छु कि मैले अनि म चाहिँ नि यता छु अनि अरू पनि भन्नु के छ पैसा परेको खाऊ, पैसा परेको खाऊ। कसको मिति ए हेलो मिति साँच्चै सुन्छ र मितिनी लायो नि राम्रै अहिले यतापट्टि मुन्टा गेलाउनु भएको केलाई हेर्नु न, केलाई केलाई केलाउनु न, दामी छ फर्सीको मुन्टा केलाउँदैछन् दिदीहरू। पिरो तर्क च्याट्टै बनायो अनि खायो ल है फर्सीको। बिहानदेखि मैले मुन्टा मुन्टा भनिरहेको थिएँ नि त, दाइले ठिक्क दिनुभयो। फर्सीको मुन्टा खानेछ कि बिचार, फर्सीको अचार खानेछ कि ऊ त कुन चाहिँ खुर्सानी, यो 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 बिरुवा चाहिँ कसले ल्याइदिएको यस्तो
दिल्लीले दिल्ली चाहिँ कहाँ राखे थियो यही लिन आको म नत्र त किन आउँथ्यो होइन होइन आउँथ्यो तिमीहरू आएको छ आएको आएकै खबरै गर्दैन म तिमीहरू अनि कहिले आउँछ कहिले जान्छ रातोदेखि कालोदेखि आफ्नो पर्छ